For a video, her new hi. Hi guys, आज म घरमै C-Momo बनाउन गइरहेको छु। घरमा भएको सामानले हेरौँ कस्तो हुन्छ। यो चाहिँ मैले चप गराएको अनियन, यो क्याप्सिकम, हरियो खुर्सानी, गार्लिक अनि यो ग्रीन अनियन, यो चाहिँ मैले अलरेडी फ्राई गराएको मोमो हो। योसँग चाहिँ धेरै सस एभाइलेबल छैन, त्यही भएर हट एन्ड स्विट सस नै म युज गरिरहेको छु। यो खुर्सानीलाई एकछिन फ्राई गराएँ। यो क्याप्सिकम अनि प्याज एकैछिन फ्राई गर्ने, धेरै फ्राई गर्नु हुँदैन। अब चाहिँ मसँग भएको हट एन्ड स्विट सस हालेर गएको छु। आफ्नो टेस्ट अनुसार म यो रेड मोमो हाल्नु पाएँ, मोमो हाल्छु। मैले फर्स्टमा फ्राई गरेपछि हेर्नु सक्नुहुन्छ। अब यो हरियो प्याज सक्यो। अब म यसलाई सर्भ गर्न गइरहेको छु। मिठो भएको छ, तपाईहरु पनि ट्राई गर्नु। Please subscribe me.